नमस्कार, जोजोलोपा नेपाल भाषा एकेडेमीका लागि अनप मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रमबाट म डमरू प्रसाद पनेरू यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलको म विज्ञान शिक्षक आज कक्षा 10 को विज्ञान विषयको रासायनिक प्रतिक्रिया एकाइ लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुनेछ। यो कार्यक्रम हरेक हप्ताको ठिक यही समय प्रसारण हुने गर्दछ। कोभिड-19 का कारण गत चैत्र महिनाको 11 गतेदेखि नियमित पठन पाठन कार्यक्रम सम्भव नभएको यस विषम परिस्थितिमा घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने उद्देश्यले कीर्तिपुर नगरपालिकाले विद्यालय तहको रेडियो शिक्षा कार्यक्रम विगत 8 हप्तादेखि नियमित सञ्चालन गर्दै आएको छ। यस कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुग्ने अपेक्षा गरेको छ। विद्यार्थी भाइ बहिनीहरूले कक्षा 10 को विज्ञान विषयको किताब, कपी र कलम साथमा लिएर बस्नुहोला। विद्यार्थी भाइ बहिनीहरू योभन्दा अघिल्लो कक्षाहरूमा हामीले तत्त्वहरूको वर्गीकरण र रासायनिक प्रतिक्रियाको बारेमा अध्ययन गरेका थियौँ। रासायनिक प्रतिक्रियामा हामीले रासायनिक प्रतिक्रिया भनेको के हो, रासायनिक परिवर्तन, भौतिक परिवर्तनका केही उदाहरणहरू र रासायनिक प्रतिक्रियाका केही प्रकारको बारेमा चर्चा गरेका थियौँ। रासायनिक प्रतिक्रियाका किसिमहरूको बारेमा पनि हामीले चर्चा गरेका थियौँ, जसमा संयोजन प्रतिक्रिया यानि कि कम्बिनेसन रियाक्सन को बारेमा हामीले अध्ययन गरेका थियौँ। यसमा संयोजन रियाक्सन यानि कि कम्बिनेसन रियाक्सनको भनेको के हो र यसका केही उदाहरणहरू र साथै कम्बिनेसन रियाक्सन यानि कि संयोजन रासायनिक प्रतिक्रियाका केही प्रकारको बारेमा पनि अध्ययन गरेका थियौँ, जसमा रियाक्सन बिट्विन टु इलिमेन्ट्स, रियाक्सन बिट्विन टु कम्पाउन्ड्स, रियाक्सन बिट्विन एन इलिमेन्ट एन्ड कम्पाउन्ड गरी 3 प्रकारले विभाजन गरेर अध्ययन गरेका थियौँ। यसै गरी विभाजन रासायनिक प्रतिक्रिया यानि कि डिकम्पोजिसन रियाक्सन, डिकम्पोजिसन रियाक्सन भनेको के हो, डिकम्पोजिसन रियाक्सन हुनुका कारणहरू के हुन्, यसका केही उदाहरणहरू र डिकम्पोजिसन रियाक्सनका केही प्रकारको बारेमा पनि अध्ययन गरेका थियौँ। भाइ बहिनीहरूलाई स्मरण होला, डिकम्पोजिसन रियाक्सनलाई 3 प्रकारले विभाजन गर्न सकिन्छ, जसमा थर्मल डिकम्पोजिसन रियाक्सन, इलेक्ट्रोलाइटिक डिकम्पोजिसन रियाक्सन, फोटोकेमिकल डिकम्पोजिसन रियाक्सन र यसका केही उदाहरणहरूको बारेमा हामीले अघिल्लो कक्षामा नै चर्चा गरिसकेका छौँ। र त्यसै गरी भाइ बहिनीहरू हामीले तेस्रो रासायनिक प्रतिक्रियाको प्रकारमा विस्थापन रासायनिक प्रतिक्रिया यानि कि डिस्प्लेसमेन्ट रियाक्सनको बारेमा अध्ययन गरेका थियौँ। यसमा हामीले डिस्प्लेसमेन्ट रियाक्सन भनेको के हो, डिस्प्लेसमेन्ट रियाक्सनका केही मुख्य उदाहरणहरू, यसका इक्जाम्पलहरू र डिस्प्लेसमेन्ट रियाक्सनका प्रकारको बारेमा पनि अध्ययन गरेका थियौँ। भाइ बहिनीहरूलाई सम्झना होला, डिस्प्लेसमेन्ट रियाक्सन 2 प्रकारको हुन्छ, सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन, डबल डिस्प्लेसमेन्ट रियाक्सन। सिङ्गल र डबल डिस्प्लेसमेन्ट रियाक्सनका केही उदाहरणहरूको बारेमा योभन्दा अघिल्लो कक्षामै हामीले चर्चा गरिसकेका थियौँ। र भाइ बहिनीहरू आज हामी अम्ल क्षार प्रतिक्रिया यानि कि एसिड बेस रियाक्सनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला, रेडियो सेट नजिक बस्नुहोला, हातमा कपी कलम लिएर बस्नुहोला, केही आवश्यक भएका पोइन्टहरू नोट गर्नुहोला। भाइ बहिनीहरूलाई अम्ल र क्षार भनेका
के हो भन्ने कुरा योभन्दा अघिल्लो कक्षामा पनि पढिसकेको हुनुपर्छ। अम्ल पानीमा राख्दा H+ आयोन दिने पदार्थ हो भने क्षार पानीमा राख्दा OH- आयोन दिने पदार्थ हो। अम्ल र क्षार एक आपसमा मिसिएपछि यिनीहरूबीच रासायनिक प्रतिक्रिया भई नयाँ पदार्थ बन्दछ। यसरी अम्ल र क्षारबीच रासायनिक प्रतिक्रिया भई लवण र पानी बन्ने क्रियालाई अम्ल क्षार प्रतिक्रिया यानि कि एसिड बेस रियाक्सन भनिन्छ। अम्ल क्षार प्रतिक्रियामा अम्लले अम्लीयपन र क्षारले क्षारीयपन हट्न गई तटस्थ पदार्थ बन्दछ। त्यसैले यस प्रकारको प्रतिक्रियालाई निराकरण प्रतिक्रिया यानि कि न्युट्रलाइजेसन रियाक्सन पनि भनिन्छ। भाइ बहिनीहरू, अम्ल र क्षारको बारेमा विस्तृत रूपमा हामी अम्ल, क्षार र लवण भन्ने अर्को एकाइमा अध्ययन गर्ने नै छौँ। र अब हामी अम्ल र क्षार प्रतिक्रियाका केही उदाहरणहरूको बारेमा चर्चा गरौँ। अब भाइ बहिनीहरूलाई अम्ल र क्षारका केही उदाहरणहरू त पक्कै पनि थाहा होला। अम्ल र क्षार प्रतिक्रियाका केही उदाहरणहरू यस प्रकार रहेका छन्। सोडियम हाइड्रोक्साइडले हाइड्रोक्लोरिक अम्लसँग रासायनिक प्रतिक्रिया गरी सोडियम क्लोराइड र पानी बनाउँदछ। भाइ बहिनीहरूलाई थाहा छ होला, सोडियम क्लोराइड जसलाई हामी कमन साल्ट यानि कि खाने नुन भन्छौँ र पानी यी दुवै तटस्थ पदार्थ हुन्। यी दुवै न्युट्रल हुन्। यिनीहरूको pH 7 हुन्छ। त्यसैले अम्ल र क्षारबीच रासायनिक प्रतिक्रिया भई तटस्थ पदार्थ बन्छ भन्ने कुरा माथि नै हामीले व्याख्या गरिसकेका छौँ। त्यसै गरी अर्को उदाहरण रहेको छ पोटासियम हाइड्रोक्साइड र नाइट्रिक अम्ल बीच रासायनिक प्रतिक्रिया भई पोटासियम नाइट्रेट र पानी बनाउँदछ। यसै गरी तेस्रो उदाहरण रहेको छ क्याल्सियम अक्साइड र हाइड्रोक्लोरिक अम्ल बीच रासायनिक प्रतिक्रिया भई क्याल्सियम क्लोराइड र पानी बनाउँदछ। यी त रहे अम्ल र क्षार प्रतिक्रियाका केही उदाहरणहरू। अब म भाइ बहिनीहरूलाई रासायनिक प्रतिक्रियाको अर्को प्रकारको बारेमा चर्चा गर्न अथवा व्याख्या गर्न गइरहेको छु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। कुनै कुनै बुकमा यो रासायनिक प्रतिक्रिया उल्लेख नगरेको भए पनि हामीले कक्षा 11-12मा विज्ञान संकाय अध्ययन गऱ्यौँ भने केमिस्ट्री विषयमा अक्सिडेसन भन्ने एउटा एकाइ रहेको छ। त्यसमा हामीले यसको बारेमा विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि म भाइ बहिनीहरूलाई थोरै अक्सिडेसन रिडक्सन रियाक्सनको बारेमा पनि केही कुरा बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। अक्सिडेसन रियाक्सन। भाइ बहिनीहरूले आलु काटेको, स्याउ काटेको र केही समयपछि त्यसका कलरहरू चेन्ज भएको त देख्नुभएको होला। यो हुनुको कारण चाहिँ स्याउ अथवा आलुले हावासँग रासायनिक प्रतिक्रिया गरी यसको कलर चेन्ज भएको हो। यस्ता प्रकारको रियाक्सनलाई अक्सिडेसन रियाक्सन पनि भन्ने गरिन्छ। ओके, अक्सिडेसन रियाक्सन अक्सिजनसँगको रासायनिक प्रतिक्रिया अथवा एनी प्रोसेस इन्भल्भिङ एडिसन अफ oxygen, removal of hydrogen or loss of electron is known as oxidation reaction. भाइ बहिनीहरूले बुझ्नुभयो होला। कुनै पनि रासायनिक प्रतिक्रियामा अक्सिजनसँग रियाक्सन हुने अथवा हाइड्रोजन त्यहाँबाट रिमुभ हुने अथवा इलेक्ट्रोन रिमुभ हुने प्रकारका रासायनिक प्रतिक्रियालाई अक्सिडेसन रियाक्सन भनिन्छ। अब अक्सिडेसन रियाक्सनको एउटा उदाहरण हेरौँ है त। फस्फोरस रियाक्ट विथ अक्सिजन टु फर्म P2O5.
फस्फोरस पेन्टाअक्साइड। यसमा फस्फोरसमा अक्सिजनले रासायनिक प्रतिक्रिया भएको छ, यानि कि फस्फोरसमा अक्सिजन एड भएर जोडिएर अथवा कम्बाइन भएर फस्फोरस पेन्टाअक्साइड भन्ने कम्पाउन्ड निर्माण भएको छ। त्यसै गरी रिमुभल अफ हाइड्रोजनलाई पनि अक्सिडेसन रियाक्सन भनिन्छ। हाइड्रोजन कुनै केमिकल कम्पाउन्डबाट कुनै रसायनबाट हाइड्रोजन रिमुभ हुने हट्ने प्रक्रियालाई पनि अक्सिडेसन रियाक्सन मान्न सकिन्छ। यसको एउटा हामी इक्जाम्पल हेरौँ। S2S हाइड्रोजन सल्फाइड रियाक्ट विथ Br2 to give हाइड्रोजन ब्रोमाइड प्लस सल्फर। यहाँ हाइड्रोजन सल्फाइड यानि कि सल्फरसँग भएको हाइड्रोजन रिमुभ भएर ब्रोमिनसँग गएको छ। यो पनि अक्सिडेसन रियाक्सनको एउटा उदाहरण हो। त्यसै गरी लस अफ इलेक्ट्रोन पनि अक्सिडेसन रियाक्सन अन्तर्गत नै पर्ने हो। जस्तै अल्मोनियम गिभ्स अल्मोनियम 3+ इलेक्ट्रोन। यहाँ अल्मोनियमले आफ्नो 3वटा इलेक्ट्रोन गुमाएको छ। इलेक्ट्रोन गुमाउने प्रक्रिया पनि अक्सिडेसन रियाक्सन नै हो। भाइ बहिनीहरूलाई अक्सिडेसन रियाक्सनको बारेमा केही ज्ञान अवश्य भयो होला, तपाईहरुले केही कुरा बुझ्नुभयो होला। अक्सिडेसन रियाक्सनमा एडिसन अफ अक्सिजन, रिमुभल अफ हाइड्रोजन, लस अफ इलेक्ट्रोन गरी 3वटा तरिकाले व्याख्या गर्न सकिन्छ। अक्सिडेसन रियाक्सन गराउने केमिकल्सहरूलाई अक्सिडाइजिङ एजेन्ट भनिन्छ। अब म भाइ बहिनीहरूलाई रिडक्सन रियाक्सनको बारेमा बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। एनी प्रोसेस इन्भल्भिङ रिमुभल अफ अक्सिजन or addition of hydrogen or gain of electron is known as reduction। यानि कि कुनै रासायनिक प्रतिक्रियामा अक्सिजन रिमुभ हुने, हाइड्रोजन एड हुने र इलेक्ट्रोन गेन हुने, इलेक्ट्रोन प्राप्त हुने रासायनिक प्रतिक्रियालाई रिडक्सन रियाक्सन भनिन्छ। भाइ बहिनीहरूले अवश्य पनि बुझ्नुभयो होला, रिडक्सन रियाक्सन र अक्सिडेसन रियाक्सन विपरीत रासायनिक प्रतिक्रिया हो। यानि कि अक्सिडेसन रियाक्सन एन्ड रिडक्सन रियाक्सन अकर साइमल्टेनियसली or टेक प्लेस साइमल्टेनियसली। यो सँगसँगै हुने हुन्छन्। त्यही भएर त्यस्तो प्रकारको रासायनिक प्रतिक्रियालाई रिडक्स रियाक्सन पनि भन्ने गरिन्छ। अब म भाइ बहिनीहरूलाई रिडक्सन रियाक्सनका केही इक्जाम्पलको बारेमा बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोस् है। रिमुभल अफ अक्सिजन, रिडक्सन रियाक्सनमा रिमुभल अफ अक्सिजन हुन्छ, जसमा Fe2O3 react with carbon monoxide to give आइरन प्लस कार्बन डाइअक्साइड। यहाँ आइरन अक्साइड यानि कि फेरस अक्साइडसँग भएको अक्सिजन कार्बन मोनोअक्साइड लिएर आइरन अक्साइड आइरनमा परिवर्तन हुने र कार्बन मोनोअक्साइड कार्बन डाइअक्साइडमा परिवर्तन भएको छ। त्यसै गरी एडिसन अफ हाइड्रोजन, S2S react with chlorine to give HCl plus सल्फर। यहाँ हाइड्रोजन एडिसन भएको छ, क्लोरिनमा हाइड्रोजन एडिसन भएको छ र सल्फरबाट रिमुभ भएको छ। भाइ बहिनीहरूले अध्ययन गर्नुभयो होला, बुझ्नुभयो होला, ध्यान दिनुभयो होला। योभन्दा अघिल्लो रियाक्सन पनि यस्तै थियो। मैले अघि नै भाइ बहिनीहरूलाई के स्मरण गराए भने अक्सिडेसन र रिडक्सन रियाक्सन दुवै सँगसँगै हुन्छ। बोथ रियाक्सन्स टेक्स प्लेस साइमल्टेनियसली। अब अर्को रिडक्सन रियाक्सनको प्रकार रहेको छ गेन अफ इलेक्ट्रोन, इलेक्ट्रोनको प्राप्ति। कपर 2+ मा 2टा इलेक्ट्रोन एड भएपछि मेटालिक कभरमा चेन्ज हुन्छ, यानि कि कपर मेटलमा चेन्ज हुन्छ। यो रियाक्सन चाहिँ रिडक्सन रियाक्सन हो। अब यहाँ रिड्युसिङ एजेन्ट भन्ने पनि रहेको छ। भाइ बहिनीहरूले बुझिसक्नुभयो होला।
रिड्युसिङ एजेन्ट भनेको रिड्युसिङ रियाक्सन गर्नलाई प्रेरित गर्ने अथवा रिडक्सन रियाक्सन गराउन सहयोग गर्ने केमिकल्सहरूलाई रिड्युसिङ एजेन्ट भनिन्छ। जस्तै हाइड्रोजन, लिथियम अल्मुनियम हाइड्राइड, SO2, सोडियम बोरोहाइड्राइड यसका उदाहरणहरू हुन्। भाइ बहिनीहरू, माथि हामीले विभिन्न रियाक्सनका प्रकारको बारेमा चर्चा गर्यौं। अब हामी रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्वहरू, फ्याक्टर्स अफ एफेक्टिङ केमिकल रियाक्सन को बारेमा अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले केही कुरा बुझिसक्नु भएको होला। रासायनिक प्रतिक्रिया गराउनको लागि केही न केही कारक तत्त्व चाहिन्छ र कारक तत्त्व आवश्यक पर्ने भएका कारणले गर्दाखेरि रासायनिक प्रतिक्रिया गराउँदा ती कारक तत्त्वहरूको आफ्नै महत्त्व रहेको हुन्छ। अब हामी रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्वको बारेमा अध्ययन गरौँ। ध्यान दिएर सुन्नुहोस् है। रासायनिक प्रतिक्रिया फरक फरक दरमा हुन्छ। कुनै पदार्थहरूबीच रासायनिक प्रतिक्रिया तीव्र गतिमा हुन्छ भने अन्य पदार्थबीचको रासायनिक प्रतिक्रिया मन्द गतिमा हुने गर्दछ। प्रतिक्रियारत पदार्थहरू सम्पर्कमा आएमा मात्र पनि केही रासायनिक प्रतिक्रिया हुन जान्छ भने केही रासायनिक प्रतिक्रियाका लागि ताप, चाप, उत्प्रेरक आदि जस्ता अन्य अवस्थाको आवश्यकता पर्दछ। यहाँ हामी रासायनिक प्रतिक्रियाको दर घटबढ गराउने तत्त्वहरूको बारेमा अध्ययन गर्नेछौँ। भाइ बहिनीहरूले बुझ्नुभयो होला। रासायनिक प्रतिक्रिया गराउँदाखेरि कुनै रासायनिक प्रतिक्रिया डाइरेक्ट कन्ट्याक्टमा आउँदाखेरि पनि हुने गर्छन् भने कुनै रासायनिक प्रतिक्रिया गराउनको लागि ताप, चाप, उत्प्रेरक जस्ता पदार्थहरू अथवा जस्ता कारक तत्त्वहरू आवश्यक हुन्छन्। अब ती कारक तत्त्वको बारेमा हामी एक एक गरेर विस्तृत रूपमा अध्ययन गरौँ। रासायनिक प्रतिक्रियाको दरमा प्रभाव पार्ने तत्त्वहरू, तापक्रम, टेम्परेचर। सामान्यतया प्रतिक्रियारत पदार्थको तापक्रम वृद्धि गर्दा रासायनिक प्रतिक्रियाको दर बढ्छ। तपाईँ हामीले पनि अनुभव गरेकै कुरा हो। यदि तापक्रम बढ्यो भने रासायनिक प्रतिक्रियाको दर पनि बढ्छ। तापक्रम घटाएमा रासायनिक प्रतिक्रियाको दर पनि घट्छ। तापक्रम वृद्धि गर्ने प्रतिक्रियारत पदार्थलाई उपयुक्त ढङ्गले तताउने गरिन्छ। प्रतिक्रियारत पदार्थको तापक्रम वृद्धि गर्दै जाँदा उनीहरूका अणुहरूबीच चलायमान हुन जान्छ। पदार्थहरू अणुबाट बनेको हुन्छ। यदि हामीले तापक्रम बढायौँ भने अणुहरूको मुभमेन्ट यानि कि चलायमान, तिनीहरूको काइनेटिक इनर्जी बढ्छ, जसले गर्दाखेरि अणुहरू टुक्रिने र पुनः संयोजन हुने काम छिटो हुन्छ। यसरी तापक्रम बढ्दै जाँदा रासायनिक प्रतिक्रियाको दर वृद्धि हुन्छ। अब हामी रासायनिक प्रतिक्रियालाई प्रभाव पार्ने अर्को तत्त्व यानि कि चाप, प्रेसरको बारेमा अध्ययन गरौँ। ग्यासहरू बीचको रासायनिक प्रतिक्रियारत अवस्थाको चापमा निर्भर हुने गर्दछ। भाइ बहिनीहरूले बुझ्नुभयो होला। ग्यास बीच पनि रासायनिक प्रतिक्रिया हुन्छ। यो रासायनिक प्रतिक्रिया हुँदाखेरि तिनीहरू बीच चापले पनि रासायनिक प्रतिक्रियालाई असर पार्ने गर्दछ। सामान्यतया ग्यासको चाप वृद्धि हुँदा रासायनिक प्रतिक्रिया दर पनि क्रमशः बढ्दै जान्छ। बढी चाप भएको अवस्थामा रासायनिक प्रतिक्रिया छिटो हुन्छ र कतिपय ग्यासहरूबीच रासायनिक प्रतिक्रिया उच्च चापमा मात्र सम्भव हुन्छ। जस्तै नाइट्रोजन र हाइड्रोजन बीच रासायनिक प्रतिक्रिया भई एमोनिया ग्यास उत्पादन गर्दा उच्च चाप आवश्यक पर्छ। भाइ बहिनीहरूले ग्यास भन्ने एकाइमा पनि पढ्नु भएको होला, जसमा हामीले नाइट्रोजन ग्यासको
ल्याब प्रिपरेसनको बारेमा अध्ययन गरेका थियौँ। त्यसमा हामीले एउटा ह्याबर्स प्रोसेस भन्ने शब्द पनि सुनेका थियौँ। ह्याबर्स प्रोसेस भनेको लार्ज स्केलमा अथवा इन्डस्ट्रियल स्केलमा अथवा धेरै मात्रामा अमोनिया ग्यास प्रोडक्सन गर्ने विधिलाई हामी ह्याबर्स प्रोसेस भन्छौँ। यसमा चाहिँ उच्च चाप यानि कि 200 देखि 900 एटिएम प्रेसर आवश्यक पर्दछ। तब मात्र नाइट्रोजन र अमोनिया ग्यास बीच कम्बिनेसन रियाक्सन भई अमोनिया ग्यास बन्दछ। माफ गर्नुहोला, नाइट्रोजन र हाइड्रोजन बीच कम्बिनेसन रियाक्सन भई अमोनिया ग्यास बन्दछ। रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने अर्को तत्त्व रहेको छ सतहको क्षेत्रफल। भाइ बहिनीहरूलाई थाहा छ होला, दुई वा दुईभन्दा पदार्थहरू बीच रासायनिक प्रतिक्रिया गराउँदा त्यसका अणुहरू एक अर्काको सम्पर्कमा आउनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सतहको क्षेत्रफल सर्फेस एरियाले पनि रासायनिक प्रतिक्रियाको दरलाई प्रभाव पार्ने गर्दछ। रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थहरूको एक आपसमा सम्पर्कमा आउने सतहको क्षेत्रफल कम भए रासायनिक प्रतिक्रिया ढिलो हुन्छ र सतहको क्षेत्रफल बढी भएमा रासायनिक प्रतिक्रिया पनि छिटो हुन्छ। भाइ बहिनीहरूले बुझ्नुभयो होला, सर्फेस एरिया यदि कम छ भने रेट अफ रियाक्सन स्लो हुन्छ, ढिलो हुन्छ। यदि रियाक्टेन्ट स्पेसिसहरूमा यानि कि प्रतिक्रियारत पदार्थहरूको सर्फेस एरियाको कन्ट्याक्ट धेरै छ भने रेट अफ रियाक्सन चाहिँ हाई हुन्छ, रासायनिक प्रतिक्रियाको दर छिटो हुन्छ। त्यसैले रासायनिक प्रतिक्रियारत पदार्थहरूको सतहको क्षेत्रफल वृद्धि गरे रासायनिक प्रतिक्रिया बढ्छ र यसको कम भएमा रासायनिक प्रतिक्रियाको दर घट्ने गर्छ। अब हामी रासायनिक प्रतिक्रियालाई प्रभाव पार्ने अर्को तत्त्वको बारेमा अध्ययन गर्दैछौँ। त्यो तत्त्व रहेको छ प्रकाश, लाइट। कुनै रासायनिक प्रतिक्रिया हुन प्रकाशको आवश्यक पर्दछ। कुनै रासायनिक प्रतिक्रियाहरू प्रकाशको उपस्थितिमा हुने गर्दछन्। प्रकाशको उपस्थितिमा रासायनिक प्रतिक्रियाको दर बढ्न जान्छ। त्यस्तो रासायनिक प्रतिक्रिया हुँदा यदि प्रकाशको उपस्थिति भयो भने रासायनिक प्रतिक्रियाको दर रेट अफ रियाक्सन बढेर जान्छ। यसको लागि एउटा उदाहरण हेरौँ त। कार्बन डाइअक्साइड रियाक्ट विथ वाटर इन प्रेजेन्स अफ सनलाइट यानि कि सूर्यको प्रकाशको उपस्थितिमा प्लान्टको बिरुवाको पातमा रहेको क्लोरोफिलमा यो रियाक्सन भयो भने ग्लुकोज C6H12O6 ग्लुकोज र अक्सिजन ग्यास उत्पन्न हुँदछ। त्यसै गरी वायुमण्डलमा रहेको अक्सिजन ग्यासमा युभी लाइट, युभी विकिरणले गर्दाखेरि यसलाई O3 ओजोन लेयरमा परिवर्तन गर्दछ। हामीलाई थाहा छ ओजोन लेयर भनेको के हो भनेर। पृथ्वीको माथि अथवा वायुमण्डलमा ओजोन तह रहेको छ, जसले गर्दाखेरि सूर्यबाट आउने विकिरणहरूलाई छानेर पृथ्वीमा पठाउने गर्दछ। यो एउटा पृथ्वीको लागि सुरक्षा कवच जस्तै हो। अब हामी रासायनिक प्रतिक्रियाको दरलाई प्रभाव पार्ने अर्को तत्त्वको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अर्को तत्त्व रहेको छ उत्प्रेरक यानि कि क्याटालिस्ट। रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने रासायनिक पदार्थहरूलाई उत्प्रेरक भनिन्छ। रासायनिक पदार्थ नै हो उत्प्रेरक भनेको पनि, जसले रासायनिक प्रतिक्रियाको दरलाई बढाउने या घटाउने गर्दछ। यी पदार्थहरू रासायनिक प्रतिक्रिया
सकिएपछि खर्च हुँदैनन्, परिवर्तन पनि हुँदैनन्। यिनीहरू केवल रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने काम मात्र गर्दछन्। उत्प्रेरकले रासायनिक प्रतिक्रियामा भाग लिँदैन, तर प्रतिक्रियारत पदार्थहरूको प्रतिक्रिया गर्ने दर यानि कि रेट अफ रियाक्सनलाई बढाउने र घटाउने काम गर्दछ। रासायनिक प्रतिक्रियाको दरलाई बढाउने उत्प्रेरकलाई सकारात्मक उत्प्रेरक पोजिटिभ क्याटालिस्ट भनिन्छ भने त्यसै गरी रासायनिक प्रतिक्रियाको दरलाई घटाउने उत्प्रेरकलाई नकारात्मक उत्प्रेरक यानि कि नेगेटिभ क्याटालिस्ट भनिन्छ। प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको कार्यक्रम यही अन्त गर्ने अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्रविधिमा सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई डमरू प्रसाद पनेरूलाई बिदा दिनुहोस्। छिनछिनमा साबुन पानीले राम्रोसँग हात धुनुहोस्। कोरोनाको सङ्क्रमण बढेको कारणले गर्दा घरमै सुरक्षित बस्नुहोस्। अति आवश्यक काम बाहेक बाहिर ननिस्किनुहोस्। धन्यवाद। शुभ दिन।